धेरै धन्यवाद छ आजको कार्यक्रम सञ्चालक मेरो अति आदरणीय दाजु गणेश गुरुङलाई यहाँलाई आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ यो संस्था सम्झिने काम गर्नुभएकोमा र यो संस्थाले थुप्रै कलाकारको लागि थुप्रै उदाहरणीय नमुना काम गर्ने एउटा वातावरण सृजना गर्नुहुने यस संस्थानका महाप्रबन्धक आदरणीय राजेश थापाजीप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा, आजको यो संस्था सम्झना कार्यक्रममा हामीलाई खोजी खोजी निम्तो दिनुहुने मेरो अति अग्रज अभिभावक भन्दा फरक नपर्ने यस संस्थानकै कार्यक्रम योजना पढ्नु आदरणीय प्रभाकर देव शर्मालाई यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। पदको हिसाबमा मैले बोल्दाखेरि केही तल माथि हुनसक्छ, तपाईँहरूले मिलाएर बुझ्दिनँ होला है। अनि मेरो आदरणीय अग्रज अभिभावक कृष्ण गुरुङ दाई, यहाँले पनि यो कार्यक्रममा प्रस्तुत दिनुपर्छ हाम्रो कलाकारसँगबाट भनेर उहाँले पनि हामीलाई निम्तो दिनुभएको थियो, सोध्नुभएको थियो, बुझ्नुभएको थियो। यस्तै गरी आदरणीय खड्का बुढा दाई, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। एउटा कुरा अलिकति खड्किरहेको छ, त्यो कलाकार सङ्घको तर्फबाट र कलाकार सङ्घ भर्खरै मात्र जन्मेको संस्था, यो बच्चा संस्था, यसले धेरै कुरा जानेको छैन, बुझेको पनि छैन, बुझ्नको लागि केही गर्नको लागि जन्मेको संस्था अवश्य पनि खड्का दाईले भन्नुभयो जस्तै र यो सांस्कृतिक संस्थानले देखेको सपना जस्तै, पुरेको बाटो जस्तै हामीलाई तपाईँहरूले मार्गदर्शन गर्नुहोला। यो आजको संस्था सम्झना कार्यक्रम भइराख्दाखेरि सहयोगी संस्थाहरूमा तमी खोला सरोजी गुरुङ राष्ट्रिय परिषद र तमु कलाकार सङ्घ बोर्डमा लेखिएको छ। त्यो नामले यति बेला तमी खोला सरोजी गुरुङ राष्ट्रिय परिषदका सरदीय अध्यक्षज्यू जो आजको कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ, उहाँ यही हुनुहुन्छ, अनि कलाकार सङ्घका अध्यक्षज्यू राजु गुरुङलाई पनि यही हुनुहुन्छ। यो नामले अलिकति कुरी कुरी गरिराखेको जस्तो मलाई अलिकति भान भइरहेको छ। आगामी दिनमा यस्तो खाले संस्थाको लागि संस्थाले अथवा कलाकार सङ्घले समुदायले केही सोधखोज अवश्य पनि गर्नुपर्ला जस्तो भान भएको छ। अवश्य पनि तपाईँहरूले विचार गर्नुको लागि म अनुरोध गर्दछु। अनि अलिकति खुसी भन्दा पनि विस्मात बढी भइरहेको छ यो मानेमा कि प्रबिन्दाको अगाडि बसेर उहाँको गीत गाउनु पाएको भए कस्तो हुन्थ्यो, अफसोस त्यो मौका मैले पाइनँ, उहाँको मुख प्रत्यक्ष मैले देख्ने मौका पनि पाइनँ, तर कृतिले उहाँको अनुरोध सम्झिन्छु, सम्झनामा यो गीत गाउन बाध्य छु। यति बेला म फेरि पनि उहाँको चिरात्माको शान्तिको कामना गर्दै, आदरणीय भाउजू हुनुहुन्छ उहाँको परिवारजनमा म संवेदना प्रकट गर्दै, अलिकति नाचेको पनि अलिकति कस्तो कस्तो पनि हुँदो रहेछ। र सबभन्दा चाहिँ एउटा कलाकारले थुप्रै स्टेजमा गाइन्छ, तर यस्तो खालको स्टेज पाउनुको लागि यसलाई म उत्सव मान्दिनँ, तर यति धेरै अग्रज स्रष्टा कलाकारहरूको साथमा, गाजाबाजाको साथमा लाइभ प्रस्तुति दिन पाउँदा सौभाग्यको रूपमा पनि मैले लिएको छु। म सम्झन चाहन्छु अमेरिकाबाट पाल्नु हुने मेरो साथी आना, जसले नेपाली लोकगीत सङ्गीतको लागि ठुलो योगदान पुर्याउनु भएको छ, हामीले गर्न नसकेको चिज उहाँले गरेर देखाउनु भएको छ। आदरणीय आना, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। भर्खरै मात्र राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष आदरणीय चन्द्र शर्माजीलाई देखिरहेको छु, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। मैले नाम पुर्याउन बिर्सेका छुटेका अग्रज सबै सङ्गीतसँग सम्बन्धित सबै मनहरूलाई पनि गुरुङ कलाकार सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सिङ्गको तम समुदाय र यो नेपाली समुदायको तर्फबाट पनि जो सङ्गीत पार्टी हुनुहुन्छ तपाईँ सबैजनालाई साङ्गीतिक अभिवादन टक्राउँदै, जस्ताको जस्तै गाउन त सकुन नसकुला, तर हामीले यसको टेप सुन्दाखेरि चाहिँ मेल भर्सनमा मात्रै रहेछ यो गीत चाहिँ, तर हामीले चाहिँ यो सालेजो भएको हुनाले मेल र फिमेल गरौँ भनेर हामीले चाहिँ मेल फिमेल नै हामी कसिएर आएका छौँ। हामीले सही गऱ्यौँ अथवा गलत गऱ्यौँ तपाईँहरूले निर्देशन दिनुहोला, मूल्याङ्कन गरिदिनु होला भन्दै यो गीत स्वीकार्न चाहन्छु। र अर्को कुरा चाहिँ, म पनि लगभग 4-5 वर्ष अगाडि आमा गुमाएको मान्छे, आमा गुमाएर हाम्रो चाहिँ अर्को भन्छ बरखी भन्छ, त्यो कट्ने बित्तिकै हामीले शुभ कार्यमा जानको लागि मादल बजार हुन्छ अथवा डम्फू बजार हुन्छ, हामी शुभमा फर्किनुपर्छ भन्ने हाम्रो चलन छ। त्यसैले म अनुरोध पनि गर्छु, दुःख पीडा आफ्नो ठाउँमा छ, त्यो पीडालाई बिर्सिएर तपाईँहरूले यो हाँसो ठट्टा र नाचलाई शुभको रूपमा लिएर, खुसियाली होइन कि त शुभको रूपमा लिएर चाहिँ तपाईँहरूले नाचगान गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। स्वीकार।
Thank you.